नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले हितोपदेशका कथाहरू लिएर आएको छु, अनुवादक विजयराज आचार्यज्यू। आशा छ तपाईँलाई आजका कथाहरू मनपर्ने छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। भन्दै लागौँ आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ दुष्ट स्याल। सुवनवती नाम गरेको सहर थियो, त्यो दक्षिण दिशामा पर्दथ्यो। त्यस सहरमा वर्धमान नाम गरेको एकजना व्यापारी बस्दथ्यो। ऊ एकदमै धनी थियो, तर पनि उसका दाजुभाइ इष्टमित्र ऊभन्दा पनि निकै धनी थिए। आफन्तहरू आफूभन्दा धनी भएको देखेर उसले आज धेरै धन कमाउने लोभ जाग्यो। यसका पछाडि उसको प्रतिष्ठा जोडिएको थियो। मान्छे आफूभन्दा गरिब र दिनदुखी देख्यो भने सन्तुष्ट हुन्छ भने, आफूभन्दा धनी देख्यो भने जस्तो सुकै धनी मान्छेले पनि आफूलाई भिखारी सम्झिन्छ। जोसँग प्रशस्त सम्पत्ति हुन्छ त्यो जतिसुकै खराब भए पनि सम्मानित हुन्छ। अर्कोतिर जति असल स्वभावको बौद्धिक मान्छे भए पनि गरिब छ भने त्यसलाई अपमान गरिन्छ। जसरी लक्का जवान केटीले बुढो श्रीमान मन पराउँदिन, त्यसरी नै लक्ष्मीले काम नगर्ने अल्छी भाग्यमाथि भर परेर काम नगर्ने कर्महीन व्यक्तिलाई मन पराउँदैनन्। प्रगति गर्नका लागि जहिले पनि छवटा कुराले बाधा पुर्याउँछ। ती हुन् अल्छी, आइमाईको सेवा, रोगी हुनु, जन्मभूमिको माया, डर र सन्तोष। किनकि मान्छे आफ्नो थोरै सम्पत्तिलाई पनि एकदमै धेरै सम्झने सन्तोष मान्छन्। समयले पनि उसलाई त्योभन्दा धेरै सम्पत्ति कमाउन दिँदैन। निरुत्साही, असन्तोष, दुर्लभ र दुश्मनको चाकडी गरी प्रसन्न हुने पुरुष जन्मनुभन्दा नजन्मकै राम्रो हुन्छ। त्यसैले भनिन्छ, जुन कुरा तिमीले प्राप्त गर्न सकेका छैनौ त्यो पाउने इच्छा तिम्रो मनमा हुनु जरुरी छ। जब तिमीले चाहेको वस्तु प्राप्त गर्छौ त्यसपछि त्यसलाई नष्ट हुनबाट बचाउनुपर्छ, आफ्नो सम्पत्तिको सुरक्षा गर्नुपर्छ, बचेको धनलाई व्यापारमा लगाएर बढाउने कोसिस गर्नुपर्छ, दुःख गरेर कमाएको सम्पत्तिलाई समाजसेवामा लगाउनु राम्रो हुन्छ। यही सोचेर वर्धमानले नन्दक र सञ्जीवक नामक दुई गोरुलाई गाडीमा जोताएर व्यापारका लागि थरी थरीका वस्तु त्यसमा राखी सम्पत्ति कमाउने लोभमा कश्मीरतिर हिँड्यो। उसले सोच्न थाल्यो, विद्या आर्जन गर्ने काम र धन कमाउने काममा निरन्तर लागिरहनुपर्छ, आफ्नो समयलाई खेर नफाली उपयोग गर्नुपर्छ। बलियो मान्छेका लागि गरौँ चिज पनि गरौँ हुँदैन, व्यापारीका लागि कुनै पनि ठाउँ टाढा हुँदैन, विद्वानहरूका लागि कुनै पनि देश पराई हुँदैन र मिठो र सुमधुर बोल्नेका लागि कोही पनि शत्रु हुँदैन। वर्धमान कश्मीरको व्यापारी यात्रामा यस्तै कुरा सोच्दै हिँडिरहेको थियो सुदुर्ग नाम गरेको घनघोर जङ्गलमा सञ्जीवक नामको गोरुको डोरी चुँडियो र लड्यो। गोरु लडेको देखेर वर्धमानलाई चिन्ता लाग्यो। मान्छेले जति व्यापार बढाए पनि उसको भाग्यमा जति लेखेको छ त्यति मात्र नाफा हुन्छ। बुद्धिमान मान्छे सानातिना कुरालाई छाडेर आफ्नो लक्ष्यमा लागिरहनुपर्छ। यही विचार गरेर वर्धमानले सञ्जीवकलाई त्यहीँ छाड्यो। धर्मपुरबाट अर्को एउटा गोरु किनेर जुवामा नारेर पुनः अगाडि बढ्यो। आफ्नो मालिक वर्धमान गएपछि सञ्जीवक पनि बल्ल तल्ल उठ्यो। भन्ने गरिन्छ, मान्छे समुद्रमा डुबोस्, भिरबाट लडोस् अथवा सर्पले नै किन नटोकोस्, यदि काल आएको छैन भने मर्दैन। मान्छेलाई गोली नै लागे पनि काल आएको छैन भने मर्दैन, यदि कालले पछ्यायो भने सानो छेस्काले चसक्क खोज्दा पनि मर्छ। वनमा फालिएको बच्चा पनि संयोगले बाँच्छ भने घरमा मेहनतपूर्वक पालेको बच्चा पनि मर्न सक्छ। सञ्जीवक पनि लामो समयपछि आफ्नो इच्छाअनुसार खान पिउन पाई मोटाएर हृष्टपुष्ट भयो। त्यही वनमा पिङ्गलक नाम गरेको सिंह आफ्नो बलले प्राप्त गरेको राज्यमा भोगविलास गरिरहेको थियो। जनारहरूले त्यस सिंहलाई न राजा मानेका थिए न त राजालाई गर्नुपर्ने कुनै संस्कार नै गरेका थिए। सिंहले आफ्नो शक्तिको भरमा आफैले आफूलाई त्यस जङ्गलको राजा घोषणा गरेको थियो। एक दिन तिर्खाले प्याक प्याक परेर सिंह यमुना नदीको किनारमा पुग्यो। त्यहाँ उसले बेमौसमको बादलको गर्जन जस्तै सञ्जीवक डुक्रेको आवाज सुन्यो। उसले यस्तो आवाज जङ्गलमा पहिलोचोटि सुनेको थियो। ऊ डरले हडबडाउँदै पानी नपिकन छुपचाप आफ्नो घर फर्कियो र सोच्न थाल्यो, ओहो यो के होला, यो कसको आवाज हुन सक्ला। सिंहका मन्त्री स्यालका दुई छोरा दमनक र कर्टकले सिंह चुपचाप लागेर बसेको देखे। सिंहलाई यसरी बसेको देखेर दमनकले कर्टकसँग भन्यो, कर्टक
के भयो यस्तो? हाम्रा महाराजा किन चिन्तित भएर चुपचाप बसिरहेको? उसका कुरा सुनेर कर्टकले भन्यो, दमनक भाई, मलाई त यस सिंहको सेवा गर्नै आएन। हेर न, हामीले केही गल्ती गर्दा नगर्दै पनि हामी दुवै यस राजाको शासनकालमा लामो समयसम्म तिरस्कृत भयौँ। यसले गर्दा हामीलाई कति दुःख भयो। सेवा गरेपछि धन चाहिने, सेवकहरूले जे गरे त्यही देखे, उनीहरूको व्यक्तिगत स्वतन्त्रतालाई पनि मूर्खहरूले खोजिदिए। अर्कोतिर जुन व्यक्ति पराधीन भएर जाडो हावा र घाममा दुःख कष्ट सहन्छ, त्यही दुःखबाट केही भाग कटाएर बुद्धिमानले खुसी हुने कोसिस गर्छ। तिमीलाई थाहा भएकै कुरा हो, पैसा प्राप्त गर्ने लोभले हामीले कति धेरै चाकरी गऱ्यौँ। स्वाधीन हुनु नै जीवनको सफलता हो। मान्छेको सफलता भनेकै पराधीन नभई स्वतन्त्र रूपमा काम गरेर बाँच्नु हो। यतिकैमा दमनकले भन्यो, यस्तो कुरा कहिले मनमा राख्नु हुँदैन, किनकि मालिकको सेवा तन मनले गर्यो भने ऊ खुसी हुने बित्तिकै सेवकका सबै इच्छा आकाङ्क्षा पुरा हुन्छन्। राजाको सेवा नगर्नेलाई दरबारमा टाँटसँग बस्न र हात्ती घोडामा चढ्न र सेना संरक्षकको रूपमा कहाँ पाउँछन् र? कर्टकले भन्यो, त्यो त ठिकै छ, तर हामीहरू जुन कुरा गरिरहेका छौँ त्यसबाट हामीले के लिनु दिनु छ र? बेकारको कामहरू गर्ने कुचेष्टा राख्दा सधैँ असफलता मात्र भइन्छ। जुन मान्छेले गर्नु नहुने काममा टाउको दुखाउँछ त्यसको गति पनि किला उखेल्ने बाँदरको जस्तै अकालमा मृत्युको मुखमा पर्छ। दमनकले भन्यो, त्यो कसरी? सुन, म तिमीलाई एउटा कथा सुनाउँछु। शुभदत्त नाम गरेको एउटा जातिले मगध नाम गरेको देशको धर्मशाला नजिकै एउटा मन्दिर बनाइराखेको थिए। त्यहाँ काठका मुढाहरूको चाङ थियो। तीमध्येहरूको एउटा मुढालाई बीचबाट आराले चिरेर दुई फ्याक पार्ने उद्देश्यले मिस्त्रीले बीचमा एउटा किला ठोकेको थियो। यतिकैमा एउटा ठुलो बाँदरको समूह उत्पात मचाउँदै त्यहाँ आइपुग्यो। त्यस समूहमध्येको एउटा बाँदर त्यस काठको मुढामाथि चढ्यो र काठमा ठोकिएको किलालाई आफ्ना दुई हातले समातेर निकाल्ने कोसिस गर्यो। त्यति नै बेला उसका दुईटै अण्डकोश चिरिएको काठको बीचमा परेर च्यापिए। उसको चञ्चल स्वभावका कारण बल गरी अण्डकोश निकाल्ने प्रयत्न गर्यो। काठको च्यापमा परेको अण्डकोशलाई जबरजस्ती तान्न खोज्दा दुवै अण्डकोश फुटेर बाँदर तडपी तडपी मर्यो। कथा सुनेर कार्टकले भन्यो, त्यसैले त म भन्ने गर्छु अर्काको काममा टाउको दुखाउनु बेकारको मूर्खता हो। त्यसपछि दमनकले भन्यो, तैपनि सेवकले मालिकको नामको विचार अवश्य गर्नुपर्छ। कार्टकले भन्यो, जुन सबै काम गर्ने अधिकारको रूपमा नियुक्ति गरिएको प्रधानमन्त्री हुन्छ उसैले गर्नुपर्छ, किनकि सेवकको पराधिकारको चर्चा पनि कहिल्यै गर्नुहुन्न। हेर, जसले मालिकको हितको इच्छाले अरूको अधिकारको कुरा गर्छ त्यो कराउने गदा जसरी मारिनुपर्छ। दमनकले जिज्ञासापूर्वक सोध्यो, यो कथा कस्तो हो? कार्कटकले भन्यो, सुन, म सुनाउँछु। कथा कामको परिणाम। बनारसमा कपुरपटक नामको एकजना धोबी बस्दथ्यो। उसको आँगनमा एउटा गदा र एउटा कुकुर पनि बस्थ्यो। त्यो नौजवान लामो समयसम्म आफ्नै श्रीमतीसँग रासलीला गरेर लखतरान परि गहिरो निन्द्रामा परेको थियो। त्यति नै बेला उसको घरमा एउटा चोर पस्यो। कुकुर र गधा दुवैले चोर घरभित्र पसेको देखेका थिए। त्यति नै बेला गधाले कुकुरसँग भन्यो, मित्र, हेर त, घरमा चोर पस्यो। यस्तो बेला मालिकलाई सावधान गराउने कर्तव्य तेरो हो, किन त जोडले भुकेर मालिकलाई थाहा दिँदैनस्। गधाका कुरा सुनेर कुकुरले भन्यो, मित्र, तिमीले मेरो कार्यक्षेत्र र अधिकारको बारेमा केही कुरा गर्नु पर्दैन। तिमीलाई थाहा भएकै कुरा हो म कसरी रात दिन उसको घरको रेखदेख गर्छु, तर पनि उसले मेरो महत्त्वलाई सम्झेर त्यसअनुसारको व्यवहार गर्दैन। यहाँसम्म कि मलाई दिइरहेको भोजनमा पनि दिन प्रतिदिन कटौती गरिरहेको छ। जबसम्म आफूमाथि आपत्ति आइलाग्दैन तबसम्म मालिकले सेवकहरूमा आदरभाव राख्दैनन्। कुकुरको कुरा सुनेर गधाले भन्यो, थुक्क मूर्ख, जुन व्यक्ति कामको समयमा भाग्छ त्यो घृणित सेवक हुन्छ। प्रत्युत्तरमा कुकुरले भन्यो, जसले काम परेको बेलामा मात्र आफ्नो स्वार्थीपूर्ति गर्न आफ्ना सेवकसँग मिठा मिठा कुरा गर्छ त्यो पनि त घृणित मालिक हो, किनकि आश्रितहरूको पालन पोषण, श्रीमानको सेवा, समाजसेवा र छोराछोरी जन्माउने काम अरू कुनै प्रतिनिधिले गरेर हुँदैन। यो सबै काम आफैले गर्नुपर्छ, यो काम अरूलाई गराएर हुँदैन। कुकुरका कुरा सुनेर गधाले झोक्किँदै भन्यो, थुक्क बुद्धि, तिमी एकदमै पापी हौ। आपतको बेलामा मालिकको काममा हेलचेक्राई गर्छौ, तर सम्झिराख म यस चोरलाई कुनै पनि हालतमा चोर्न दिन्न। ठिकै छ, म जसरी भए पनि मालिकलाई उठाएरै छाड्छु। भनिन्छ, बुद्धिमान मान्छेले ढाँटको भरमा घाम ताप्छ, पेटको भरमा आगो ताप्छ। मालिकको इमान्दारीपूर्वक सेवा गरेमा मरेपछि पनि स्वर्ग गइन्छ। त्यसैले सधैँभरि मालिकप्रति वफादार भएर मालिकको सेवा गर्नुपर्छ।
यति भनेर कदा जोड जोडले कराउन थाल्यो। ऊ कराएको आवाज सुनेर थोमी निन्द्राबाट भ्युजियो। निन्द्रा बिग्रेकाले रिसले चुर भएर कदालाई लट्ठीले हिर्काउन थाल्यो। उसले गधालाई यति धेरै पिट्यो कि उसको पिटाई खप्न नसकेर गधा ठहरै मर्यो। कथा सुनेर कर्टकले भन्यो, त्यसैले त म भन्छु बेकारमा अरूका कुरा गर्नुहुन्न, केवल आफ्नो काममा मात्र ध्यान दिनुपर्छ। हाम्रो जिम्मा पशुहरू खोज्नु हो, आफ्नै कामको चर्चा गरौँ। तर आज त्यस चर्चाको कुनै उपयोगिता छैन, किनकि हामी दुवैले खाइसकेपछि पनि धेरै खानेकुरा बचेको छ। उसका कुरा सुनेर दमनकले रिसाउँदै भन्यो, के तिमी खानका लागि मात्र राजाको सेवा गर्छौ? यो तिम्रो एकदमै बेठिक कुरा भयो। तिमीले के कुरा बुझ्नै पर्छ भने मित्र र शत्रुको उपकारकै लागि चलाख मान्छेले राजाको आश्रय लिन्छ। आफ्नो मित्र अथवा आपतको बेलामा बस्नको लागि र शत्रुको नाशका लागि राजाको आश्रय लिन्छन्। पेट जाबो त सबैले भरिहाल्छन् नि। जसको कमाइबाट बाबुआमा दाजुभाइ इष्टमित्र पनि बाँच्न सक्छन् तिनीहरूकै जीवन सफल हुन्छ। मात्र आफ्नो स्वार्थको लागि त जो पनि बाँचेको हुन्छ, जसको आश्रय धेरै मान्छे बाँचेका हुन्छन् त्यसैको जीवन सार्थक जीवन हो। खाना नाते त कागले ठुङ्गले टिपेर पनि खान्छ, यो ठिकै छ। कोही व्यक्ति पाँच पैसामा बिक्छ भने कोही लाखौँमा बिक्छ, तर कोही कोही चाहिँ लाखौँमा पनि बिक्दैन। वास्तवमा भन्ने हो भने मलाई त समान वर्गका मान्छेकोमा काम गर्नु एकदम राम्रो लाग्छ। कामै गर्नु छ भने आफूभन्दा माथिका वर्गकोमा गर्नुपर्छ र सकेसम्म उच्च पदमा पुग्ने कोसिस गर्नुपर्छ। उच्च पदमा काम नगर्ने हो भने बाँच्नु र मर्नु उस्तै हो। बुद्धिहीन र खानाको इच्छा राख्नेभन्दा त घाँस खाएर बाँच्ने पशु नै राम्रो हुन्छ। कर्टकले उसको कुरा बिचैमा रोकेर भन्यो, हामी दुवै मन्त्री होइनौँ, अनि यसमा के को टाउको दुखाई? उसका कुरा सुनेर दमनकले भन्यो, समयअनुसार मान्छेले सफलता र असफलता भोग्नुपर्ने हुन्छ, तर सफलता प्राप्त गर्नका लागि लामो समयसम्म त्याग गर्नुपर्छ, किनकि मान्छे स्वभावैले अथवा जन्मजात नै शालीन वा दुष्ट हुँदैन। मान्छेलाई उसको घमण्डले नै असफलतातिर डोर्याउँछ। जसरी पहाडको टुप्पामा निकै मेहनत गरेर ढुङ्गाको शिला राखिन्छ, त्यो एकैछिनमा पल्टेर पातालमा पुग्छ, त्यसरी नै मान्छेको प्रगति उसको गुणदोषमा भर पर्छ। मान्छेलाई प्रगति गर्न लामो समय लाग्छ, तर नराम्रो काम छिनभरमै भइहाल्छ। जति राम्रो काम गर्यो प्रगति पनि त्यति नै छिटो हुन्छ, नराम्रो काम गर्यो भने दुर्गति हुँदै जान्छ। वास्तवमा मान्छेको प्रगति वा दुर्गति उसको कार्यमा भर पर्छ। तिमी के भन्न खोजेका हो? कर्टकले भन्यो, मालिक पिङ्गलक कुनै न कुनै कारणले पानी नपिकन बसेको हुनुपर्छ। दमनकले भन्यो, के तिमीलाई यसको कारण थाहा छ? कर्टकले सोध्यो, यसमा थाहा नहुने कारण नै के छ र? मान्छेको अवस्था देखेर जसले पनि उसमाथि परेको विपत्तिको बारेमा चाल पाइहाल्छ। जिम्मेवारी दिएपछि घोडा र हात्तीले पनि भारी बोक्न सक्छन्। बुद्धिमान र चतुर मान्छेले अरूको मनको कुरा बुझ्न सक्छन्। मान्छेको मनको कुरा हृदयबाट, भावबाट, गतिबाट, कामबाट, कुराकानीबाट र आँखा र मुखको हाउहाउबाट बुझ्न सकिन्छ। म राजाको डरलाई बुद्धि लगाएर हटाएर आफ्नो बनाउने छु। बुद्धिमान व्यक्ति त्यो हो जसले समयअनुसार कुरा गर्न सक्छ, मायापूर्वक आफ्ना मित्रहरू र दुश्मनलाई सम्झाउन सक्छ। दमनकले उत्तर दियो। यतिकैमा कर्टकले भन्यो, मित्र, तिमीले चाकरी गर्न जानेनौ। जुन मान्छे नबोलिकन आउँछ, कसैले नसोधी बोल्छ र आफैले आफूलाई राजाको नजिक सम्झन्छ, त्योभन्दा मूर्ख अरू कुनै पो हुनसक्छ र? दमनकले भन्यो, भाइ, म किन चाकरी गर्न जान्दिनँ? हेर, कुनै पनि वस्तु स्वभावले राम्रा र नराम्रा हुन्छन्। जसको भागमा जे पर्यो त्यसलाई त्यही राम्रो लाग्छ। बुद्धिमान व्यक्तिले त मान्छेको मनोबल बुझेर त्योसँग त्यस्तै व्यवहार गरेर प्रभावमा पार्न सक्नुपर्छ। त्यसो गर्नको लागि आवश्यक परे उसको मनभित्र छिर्न सक्नुपर्छ। अब बाँकी रह्यो चाकटीको होइन मित्रको। असल सेवक त्यही हो जसले मालिकको मुखबाट आदेश आउनुभन्दा पहिले उसले चाहेको काम गरिसक्छ। जहाँसम्म राजाको आज्ञा पालना गर्ने कुरा छ, त्यो मान्छेले प्रगति गर्न सक्दैन। धैर्य गरेर सधैँ राजाको छाया जसरी पछि पछि हिँड्ने र आदेश पाएपछि मात्र सोच विचार गरेर काम गर्ने मान्छे त राजाको दरबारभित्र मात्र बस्नुपर्छ। दमनकका कुरा सुनेर कर्टकले आश्चर्य मान्दै सोध्यो, यदि बेसमयमा दरबारमा जाँदा राजाले तिम्रो अनादर गरे भने? त्यसो भयो भने पनि सेवक अवश्य दरबारमा जानुपर्छ, किनकि अब्जस पाइन्छ कि भनेर कुनै काम सुरु नै नगर्नु कायरता हुन्छ, अनि पाहुनाको डरले खाना छाट्नु हुँदैन। हेर, छिमेकमा भएको मान्छे चाहे अनपढ, गरिब र दुखी किन नहुन्, राजाले उसँग मित्रता गाँस्न थाल्छन्, किनकि राजाले स्त्री, जमिन र सन्यासीहरू जो आफ्ना नजिक छन् तिनीहरूको आश्रय लिएका हुन्छन्। दमनकले उत्तर दियो, ठिकै छ, अब तिमी मलाई एउटा कुरा भन, त्यहाँ गएर राजासँग के भन्छौ?
कर्टकले सोध्यो। दमनकले सम्झाउँदै भन्यो, हेर पहिले त म त्यहाँ गएर मालिक म आएको खुसी छन् कि छैनन् भनेर बुझ्छु। त्यस्तो कुरा बुझ्ने के चिन्ह छ र? कर्टकले सोध्यो। यो कुनै ठुलो कुरा होइन, यी कुराहरू लक्षणबाटै बुझ्न सकिन्छ। अनि ती लक्षण कस्ता हुन्छन् त? यदि मालिक सेवकलाई देखेर टाढैबाट मुस्कुराए, आदरभाव देखाएर कुरा गरे, सन्चो बिसन्चो सोधे, सेवकलाई आफ्नोलाई जस्तै व्यवहार गरे, काम नभएको बेला पनि मायापूर्वक व्यवहार गरे, बेला बेलामा पुरस्कार दिए र भुलचुक भएको बेलामा रिसाएनन् भने मालिक खुसी छन् भन्ने थाहा पाउन सकिन्छ। यदि मालिक खुसी छैनन् भने आजभोलि भनेर कुरालाई टालटुल गर्छन्, भनेका कुरा पनि पुरा गर्दैनन्। चलाक र बुद्धिमानले त लक्षण हेरेर थाहा पाउँछन् मालिक खुसी छन् कि छैनन् भनेर। त्यसैले समयअनुसार जे परिस्थिति हुन्छ त्यही अनुसार गर्नेछु। नीतिशास्त्र जान्नेहरूले समस्याका कारणले परेको आपत्ति र उपायबाट प्राप्त भएको सफलतालाई सधैँभरि आँखा अगाडि राखिरहन्छन्। दमनकले भन्यो, फेरि कर्टकले भन्यो, तर पनि अवसर नै नमिली केही कुरा गर्दा अनादर पनि त हुनसक्छ। उसको स्वरमा चिन्ता मिसिएको थियो। दमनकले भन्यो, मित्र तिमी नडराऊ, म केही काम गर्छु भने अवसर अनुकूल नै गर्छु। यस्तो अवसर मिल्दा पनि मैले राजालाई सल्लाह दिइनँ भने म मन्त्री भएको र नभएकोमा के फरक पऱ्यो र? किनकि जुन गुणले मान्छेले आफ्नो जिन्दगी चलाएको हुन्छ र जुन गुणका कारणले मान्छेले उसलाई प्रशंसा गरेका हुन्छन् त्यस्ता गुणलाई बढाउने प्रयत्न गर्नुपर्छ। त्यसैले मेरा शुभचिन्तक साथी, मलाई जान आज्ञा देऊ। दमनकले भन्यो, ठिकै छ, जाऊ, तिम्रो कल्याण होस्, तिम्रो यात्रामा सबै समस्या हटुन्, यही मेरो शुभकामना छ। कर्टकले भन्यो। त्यसपछि दमनक हडबडाएको पिङ्गलकतिर हिँड्यो। दमनक टाढैबाट आइरहेको देखेर राजाले सम्मान भाव देखाउँदै भित्र आउन आग्रह गरे। भित्र गएर दमनकले राजालाई नमस्कार गरेर बस्ने बित्तिकै राजाले भने, धेरै दिनपछि आयो त दमनक। राजाको कुरा सुन्ने बित्तिकै दमनकले हात जोड्दै भन्यो, महाराज आज पनि यहाँ आउने केही काम थिएन, तर पनि तपाईँलाई भेट्न भनेर आएको, कमै नभए पनि सेवकले मालिकलाई भेट्नुपर्छ भनेर आएको। राजा चुप लागेर बसेको देखेर उसले फेरि भन्यो, राजालाई हात कोट्याउन र कान कन्याउन तीन कुरा आवश्यक पर्छ, शरीर स्वर र हात भएको मान्छेलाई नपर्ने कुरै भएन। मलाई थाहा छ मालिकको अपमान गर्ने सेवकको मति भ्रष्ट हुनेछ, त्यसैले इमान्दार सेवकले मालिकसँग न्यु खोज्दैन, किनकि अनादर गर्नेको बुद्धि भ्रष्ट हुन्छ, त्यस्तालाई धैर्य गरेर बाटोमा ल्याउनुपर्छ। जसरी तल छरिरहेको आगोको ज्वाला तल भएर माथितिर मात्र ढल्केको हुन्छ, त्यसैले महाराज राजा जहिले पनि विवेकशील हुनुपर्छ। यदि मणिलाई ढुङ्गामा ठोक्यो भने सिसा जस्तै झरामझुरुम हुनसक्छ, तर पनि सिसा चिसै हो र मणि मणि नै हो। दमनकका यति धेरै व्याख्या सुनेपछि पिङ्गलकले भने, प्यारो दमनक, तिमी यो के कुरा गरिरहेका छौ? तिमी त हाम्रो मुख्यमन्त्रीका छोरा हो, तिमीलाई अहिलेसम्म कुनै दुष्टले प्रभाव पार्न सकेको छैन, वास्तवमा तिमी के चाहन्छौ? आफ्नो मनका कुरा नलुकाइकन भन। महाराज म त्यही सोध्न चाहन्छु, तपाईँ पानी पिउने उद्देश्य राखेर नदीको किनारमा जानुभएको थियो, तर के कारणले हजुर पानी नपिकन फर्किनुभयो? अनि त्यहाँबाट फर्केपछि किन यसरी गुपचुप उदास भएर बसिरहनु भएको छ? दमनकले राजासँग सोध्यो। तिमीले एकदमै सही अनुमान लगायो, तर कुरा कस्तो छ भने सबैका सामु भन्न सकिने खालको छैन, अहिले यहाँ एकान्त छ, त्यसैले म तिमीलाई मात्र बताउँछु। हेर, यो जङ्गलमा कुनै अचम्मको जनावर आएको छ, त्यसको आवाज निकै डरलाग्दो छ, म त्यसैले डराइरहेको छु किनकि मलाई यो जङ्गल छाट्नुपर्ने भयो। अब त्यस जनावरको आवाज त्यति डरलाग्दो छ भने ऊ स्वयं कति शक्तिशाली होला। पिङ्गलकले डराउँदै भन्यो, महाराज यो त डराएको कारणले भएको हो, आवाज त मैले पनि सुनेको हुँ, तर त्यो मन्त्री ठिक होइन जसले राजालाई आफ्नो दरबार छोड्ने सल्लाह दिन्छ र पछि त्यही दरबार प्राप्तिको लागि लड्ने सल्लाह दिन्छ। वास्तवमा आफ्ना भनिएका व्यक्तिको परीक्षा आपतकालमा मात्र हुन्छ। दमनकले राजाका कुरा सुनेर भन्यो। राजा चुप लागेको देखेर दमनकले फेरि भन्यो, आफन्ती श्रीमती सेवक आफ्नो बुद्धि र आफ्नो बलको मान्छेले आपतकै बेलामा परीक्षा लिन्छ। उसको कुरा सुनेर पिङ्गलकले भन्यो, हे मेरा शुभचिन्तक, मलाई त्यो जीव कति डरलाग्दो होला भन्ने शङ्काले दुःख दिइरहेको छ। दमनकले मनमनै सोच्यो, यसैले तिमी आफ्नो राज्य र घर छोडेर अर्कैतिर जाने कुरा गरिरहेका छौ। त्यसपछि उसले राजासँग प्रष्ट भन्यो, महाराज जबसम्म म जीवित हुन्छु त्यति बेलासम्म तपाईँ डराउनु पर्दैन, कर्टकलाई पनि तपाईँ आफ्नो विश्वासपात्र बनाउनुहोस्, किनकि आपत परेको बेलामा जति धेरै विश्वासिला मान्छेको समूह हुन्छ त्यति नै राम्रो हुन्छ। दमनकका कुरा सुनेर सिंहले कर्टकलाई पनि त्यही बेला बोलाएर ल्याउन हराए। कर्टक दमनकसँगै आएको देखेर सिंहले उनीहरूलाई तन मन र धनले सत्कार गर्यो। उपहार पाइसकेपछि दुवैले राजाको डर अन्त्य गर्ने उपाय सोच्ने प्रतिज्ञा गरे। राजालाई त्यही आश्वासन दिएर त्यहाँबाट हिँडे। हिँड्दा हिँड्दै
कर्टकले दमनकसँग भन्यो, मित्र, तिमीले राजालाई डरबाट मुक्ति दिने आश्वासन दिएर उपहार त लियो, तर अब हामीले राजालाई डरबाट मुक्ति गर्ने उपाय नसोच्नु राम्रो हुँदैन। सेवा नगरीकरण कसैसँग पनि उपहार लिनु राम्रो होइन। दमनकले हाँस्दै भन्यो, मित्र, तिमी शान्त भएर बस, मैले डरको मुक्ति सोचिसकेको छु। के कारण हो? कर्टकले उत्सुक हुँदै सोध्यो। त्यो साँडे कराएको आवाज हो, तिमीलाई थाहा भएकै कुरा हो, साँडे हाम्रो त आहारा हो भने महाराज सिंहको त कुरै छाडिदेऊ। दमनकले उत्तर दियो, ए त्यही कुरा हो र, तिमीलाई पहिले थाहा थियो भने किन त्यही राजाको डर भगाइदिएनौ त? कर्टकले सोध्यो। त्यसपछि दमनकले उपहार देखाउँदै भन्यो, यदि यी सबै कुरा राजालाई मैले त्यहीँ भनेको भए राजाले यो उपहार हामीलाई किन दिन्थे र? वास्तवमा चलाक सेवकले मालिकलाई सधैँभरि कुनै न कुनै समस्यामा अल्झाइरहनुपर्छ, जसको कारणले राजाले सेवकको सहयोगको आवश्यकता महसुस गरिरहोस्। फेरि म दधिकर्ण बन्न चाहन्न, जसले मालिक सामु स्वयंलाई उपेक्षारहित गरेर आफूले दिएको मद्दत फिर्ता लियो र अन्तमा मारियो। त्यो कसरी? कर्टकले सोध्यो। दमनकले भन्यो, सुन, बाँकी कथा भने म भोलिको भिडियोमा अवश्य पनि भन्नेछु, भोलिको भिडियोलाई प्रतीक्षा गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।